Let's start our today's video. Nominal and effective interest rate. Effective interest rate. र यस भिडियोमा चाहिँ म विशेष गरी एक्जामको क्वेसनमा बेस्ड भएर न्युमेरिकल प्रोब्लमहरु सोलुसन गर्नेछु। यो नोमिनल र इफेक्टिभ इन्ट्रेस्ट रेट भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने कुरा सबभन्दा पहिला के हो त भन्दाखेरि यो जुन नोमिनल इन्ट्रेस्ट रेट छ, नोमिनल इन्ट्रेस्ट रेट यसले चाहिँ इट डज नट टेक इन्टु account the compounding period. र जुन इफेक्टिभ इन्ट्रेस्ट रेट छ, इफेक्टिभ इन्ट्रेस्ट रेटले it does take the compounding period into account. र नोमिनल भन्दा इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिँ मोर एक्युरेट पनि हुन्छ। अब तपाईले एउटा स्टेटमेन्ट कन्सिडर गर्नुस्, इन्ट्रेस्ट रेट इज 10%। यो जुन स्टेटमेन्ट छ यो भनेको इन्ट्रेस्ट रेट कम्पाउन्डिङ एनुअल्ली हो। यो केसमा नोमिनल इन्ट्रेस्ट रेट पनि 10% नै हो र कम्पाउन्डिङ एनुअल्ली र यो इन्ट्रेस्ट रेट 10% नोमिनल हुँदाखेरि इफेक्टिभ इन्ट्रेस्ट रेट पनि 10% नै हो। बट अहिले चाहिँ कम्पाउन्डिङ एनुअल्ली छ, वर्षमा एकचोटि मात्रै कम्पाउन्डिङ भइरहेछ। बट इफ compounding is more than or more frequent than once per year, then यो जुन इफेक्टिभ इन्ट्रेस्ट रेट छ यो 10% भन्दा बढ्छ। मतलब कम्पाउन्डिङ पिरियड जति फ्रिक्वेन्ट हुँदै जान्छ इफेक्टिभ इन्ट्रेस्ट रेट त्यति नै बढ्दै जान्छ। नोमिनल इन्ट्रेस्ट रेट 10% छ, कम्पाउन्डिङ एनुअल्ली छ भने इफेक्टिभ इन्ट्रेस्ट रेट पनि 10% नै भयो। तर नोमिनल इन्ट्रेस्ट रेट 10% पर इयर छ, तर कम्पाउन्डिङ एनुअल्ली बाहेक अरु कुनै छ। मतलब कम्पाउन्डिङ मोर फ्रिक्वेन्ट छ, कम्पाउन्डिङ मन्थली, कम्पाउन्डिङ क्वार्टरली, कम्पाउन्डिङ डेली हैन, अथवा कम्पाउन्डिङ विकली। त्यो कम्पाउन्डिङ फ्रिक्वेन्सी चेन्ज भए अनुसार इफेक्टिभ इन्ट्रेस्ट रेट पनि चेन्ज हुन्छ। हामी एउटा एक्जाम्पल हेरौँ। अ क्रेडिट कार्ड कम्पनी चार्जेस 21% interest per year, compounding monthly. What effective annual interest rate does the company charge? यहाँनिर जुन
यो 21% इन्ट्रेस्ट पर इयर छ, यो भनेको नोमिनल इन्ट्रेस्ट रेट हो। र अहिलेको यो क्वेसनमा कम्पाउन्डिङ मन्थली छ। अघि जुन हामीले इक्जाम्पल लिएका थियौँ 10%, त्यसमा 10% इन्ट्रेस्ट रेट कम्पाउन्डिङ एनुअल्ली थियो। त्यो केसमा इफेक्टिभ इन्ट्रेस्ट रेट र नोमिनल इन्ट्रेस्ट रेट सेम भएको थियो। तर यो केसमा इन्ट्रेस्ट चाहिँ कम्पाउन्डिङ मन्थली छ। फ्रिक्वेन्सी अफ कम्पाउन्डिङ मोर देन वान्स पर इयर छ भनेपछि अब इफेक्टिभ इन्ट्रेस्ट रेट 21% भन्दा बढी हुन्छ। र हामीलाई अहिले निकाल्नु छ इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट। हामीलाई थाहा के छ, योभन्दा अघिल्लो भिडियोमा पनि हामीले हेरेका थियौँ। इफेक्टिभ इन्ट्रेस्ट रेट आई भनेको 1 प्लस आर डिभाइड बाई एम होल टु द पावर एम माइनस 1 हो। के हो त, आर भनेको नोमिनल इन्ट्रेस्ट रेट, एम भनेको नम्बर अफ कम्पाउन्डिङ पिरियड्स पर इयर। किन आर पनि नोमिनल इन्ट्रेस्ट रेट पर इयर हो। यहाँ बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हामीलाई इफेक्टिभ इन्ट्रेस्ट रेट जुन पिरियडको निकाल्नु छ, अहिले हामीलाई इफेक्टिभ इन्ट्रेस्ट रेट एनुअल टाइमको अथवा पर इयरको निकाल्नु छ भनेपछि हामीले आर पनि नोमिनल इन्ट्रेस्ट रेट पर इयर नै लिन्छौँ। र यो एम भनेको नम्बर अफ कम्पाउन्डिङ पर इयर। यहाँनिर कम्पाउन्डिङ मन्थली भनेको छ भनेपछि नम्बर अफ कम्पाउन्डिङ एम भनेको 12 भयो। किन, एक वर्षमा 12 महिना हुन्छ। आर भनेको हामीलाई इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्नु परिरहेछ भनेपछि आर भनेको नोमिनल एनुअल इन्ट्रेस्ट रेटै हुन्छ, त्यो भनेको 21% हो। अब त 1 प्लस आर भनेको 21% भनेको 0.21 डिभाइड बाई 12 होल टु दी पावर 12 माइनस 1, यो क्यालकुलेसन गर्दाखेरि आउँछ 23.14% अर 0.2314 भनेर लेख्दा पनि भइहाल्यो। अब यो त भयो नोमिनल इन्ट्रेस्ट रेट पनि एनुअल्ली छ र इफेक्टिभ इन्ट्रेस्ट रेट पनि एनुअल्ली कि निकाल भनेछ। यो कम्पाउन्डिङ त अब हामीले जुन टाइमको इफेक्टिभ इन्ट्रेस्ट निकाल्दैछौँ त्यो चाहिँ अब त्यो पिरियडभित्र कतिचोटि कम्पाउन्डिङ हुन्छ भन्ने कुरा हो। त्यो त हामीले जुन पिरियड दिन्छ त्यो अनुसार निकाल्न सकिहाल्छौँ। तर अब कस्तो केस हुन्छ भन्दाखेरि हामीलाई त इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भन्यो, इफेक्टिभ इन्ट्रेस्ट रेट पर क्वार्टर भन्न सक्छ होइन, अथवा सेमी एनुअली भन्न सक्छ। हो यस्तो केसमा चाहिँ, यस्तो केस भनेको कस्तो केस त, जब इफेक्टिभ इन्ट्रेस्ट रेट हामीलाई एनुअल भन्दा अरू कुनै पिरियडको लागि निकाल्नुपर्छ, त्यो टाइममा चाहिँ हामीले सबभन्दा पहिला यो आर जुन छ नोमिनल इन्ट्रेस्ट रेट, यसलाई एडजस्ट गर्नुपर्छ। यसलाई एडजस्ट गर्ने भनेको हामीलाई क्वेसनमा नोमिनल इन्ट्रेस्ट रेट आर पर इयरमा दिएछ भने हामीलाई जुन पिरियडको अथवा जुन टाइमको इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल भनेको छ त्यो टाइममा आरलाई पहिला चेन्ज गर्नुपर्छ। त्यो आर चेन्ज गरेपछि एमको भ्यालु अथवा नम्बर अफ कम्पाउन्डिङ पिरियड पनि अटोमेटिकल्ली हामीले चेन्ज गर्नु पर्यो, हाम्रो निड अनुसार यसलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ। अब फर्मुला भनेको त त्यही माथिकै इफेक्टिभ इन्ट्रेस्ट रेट 1 प्लस आर बाई एम होल टु दी पावर एम माइनस 1 नै भइहाल्यो फर्मुला चाहिँ। बस आर र एमको भ्यालुलाई हाम्रो रिक्वायरमेन्ट अनुसार हामीले चेन्ज गर्नु पर्यो। एउटा न्युमेरिकल हेरौँ, त्यसमा स्पष्ट भइहाल्छ।
ल अब यो क्वेसनमा के छ त भन्दा इफ अ लेन्डर चार्जेस 12% इन्ट्रेस्ट, तपाईँलाई केही भनेको छैन भने यो 12% इन्ट्रेस्ट पर इयर हो भन्ने अटोमेटिकली बुझ्नु पऱ्यो। तर भनेको छ भने फेरि फरक हुने भयो। तर अहिले यहाँ केही भनेको छैन भनेपछि 12% पर इयर भइहाल्यो। कम्पाउन्डिङ क्वार्टरली, जुन इन्ट्रेस्ट छ त्यो चाहिँ क्वार्टरली कम्पाउन्डिङ हुन्छ। वाट इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट द लेन्डर चार्जिङ, हेर्नु है त, नोमिनल इन्ट्रेस्ट रेट आर दियो पर इयर, हामीलाई इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु छ पर इयर। जस्ट के चाहिँ फरक भयो त भन्दाखेरि कम्पाउन्डिङ क्वार्टरली, अघिको क्वेसनमा कम्पाउन्डिङ मन्थली थियो। भनेपछि अरू केही गर्नु परेन, नर्मल फर्मुला 1 + r डिभाइड बाई m को पावर m - 1, यही हो। r भनेको नोमिनल, i भनेको इफेक्टिभ। i इफेक्टिभ हामीलाई एनुअलको निकाल्नु छ भनेपछि r पनि हामीले एनुअल अथवा पर इयरकै लिनु पर्यो। भनेपछि 12% भयो, केही चेन्जै भएन, r 12% नै भयो। अब m भनेको नम्बर अफ कम्पाउन्डिङ पिरियड नम्बर अफ कम्पाउन्डिङ फर द्याट पिरियड। अहिलेको 1 वर्षको निकाल्नु छ भनेको पर एनुअल इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु छ भनेपछि 1 वर्षमा कतिचोटि कम्पाउन्डिङ हुन्छ? कम्पाउन्डिङ क्वार्टरली हुँदाखेरि, क्वार्टरली भनेको क्वार्टर भन्ने बित्तिकै अब 3 महिनामा कम्पाउन्डिङ हुने भयो। भनेपछि कम्पाउन्डिङ क्वार्टरली भनेको नम्बर अफ कम्पाउन्डिङ भनेको m = 4 हुने भयो। बुझ्नुभयो? क्वार्टरली कम्पाउन्डिङ हुने भन्ने बित्तिकै नम्बर अफ कम्पाउन्डिङ फर एनुअल भनेको 1 वर्षमा, किन हामीले इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्दैछौँ। नोमिनल पनि पर इयरकै छ भनेको पर एनुअल नै छ र इफेक्टिभ पनि पर एनुअल नै छ, आर चेन्ज भएन। आई हामीले निकाल्दैछौँ। एम भनेको नम्बर अफ कम्पाउन्डिङ फर द्याट पिरियड, 1 वर्षमा कम्पाउन्डिङ फेरि क्वार्टरली कम्पाउन्डिङ भइरहेछ। अघि क्वेसनमा मन्थली कम्पाउन्डिङ भइरहेको थियो। मन्थली कम्पाउन्डिङ हुँदा 1 वर्षमा 12 चोटि कम्पाउन्डिङ भयो। अहिले क्वार्टरली कम्पाउन्डिङ हुँदा 1 वर्षमा 4 चोटि मात्रै कम्पाउन्डिङ हुने भयो। यहाँनिर कम्पाउन्डिङ सेमी एनुअली भनेको भए एमको भ्यालु 2 हुन्थ्यो अथवा 2 हुन्थ्यो। अब अरू केही गर्नु परेन। 1 + r भनेको 0.12, m भनेको 4 to the power 4 - 1, क्यालकुलेट गर्नुहोस् सजिलै 12.55। अब तपाईँलाई एक्जाममा अब हतार तपाईँ क्यालकुलेट हान्दा यो भ्यालु जुन आउँछ त्यो 12 भन्दा कम, 12 भन्दा कम आयो भने यो बिग्रियो भन्ने जान्ने हुन्छ। किन पर एनुअल कम्पाउन्डिङ छ भने नोमिनल र इफेक्टिभ सेम भयो। अब कम्पाउन्डिङ फ्रिक्वेन्सी पर एनुअल भन्दा माथि अथवा वान्स पर इयर भन्दा माथि जाने बित्तिकै आईको भ्यालु बढ्नु परिहाल्यो। यो जस्ट अघिकै न्युमेरिकलमा कम्पाउन्डिङ पिरियड चेन्ज भयो। अघि कम्पाउन्डिङ मन्थली थियो, एमको भ्यालु 12, अहिले कम्पाउन्डिङ क्वार्टरली छ, एमको भ्यालु 4। अब सपोज अब यही एक्जाम्पलमा हेर्नु है त, यही एक्जाम्पलमा हामीलाई अरू सब सेम, इफ अ लेन्डर चार्जेस 12% इन्ट्रेस्ट, अब कम्पाउन्डिङ क्वार्टरली भने नि भयो अथवा अहिले मैले यसलाई कम्पाउन्डिङ मन्थली भने नि भयो, जे भने नि भयो त्यो अनुसार एमको भ्यालु चेन्ज मात्र हुने भयो। र अघि हामीलाई वाट इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्नु परिरहेको थियो। अब इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट बाहेक अरू कुनै पिरियडको लागि इफेक्टिभ इन्ट्रेस्ट रेट पर क्वार्टर निकालौँ। अब अर्को इक्जाम्पलमा ल सपोज लेन्डर चार्जेस 12% इन्ट्रेस्ट, मैले क्वेसनलाई पुरै लेख्ने हेरेर 12% इन्ट्रेस्ट यति मात्र भनेको मतलब तपाईँलाई आरको भ्यालु पर इयरमा दिएको भनेर बुझ्नु पर्यो। होइन 12% अब पर मन्थ अथवा पर सेमिएनुअली भनेर क्वेसनमा भन्यो भने बेग्लै कुरा भयो। केही नभन्ने बित्तिकै यो 12% पर इयर हो भन्ने कुरा अटोमेटिकली बुझ्नु पर्यो। र कम्पाउन्डिङ चाहिँ कम्पाउन्डिङ मन्थली, तपाईँ विचार गर्नुहोस्। अब हामीलाई इफेक्टिभ इन्ट्रेस्ट रेट पर क्वार्टरको निकाल भनिरहेछ।
पर क्वार्टरको निकाल भनेर छ। अब अघि इफेक्टिभ पनि एनुअल, आर अथवा नोमिनल पनि एनुअल, अहिले नोमिनल इन्ट्रेस्ट रेट आर एनुअल्लीको दिइरहेछ, हामीलाई इफेक्टिभ निकाल भनेछ पर क्वार्टरको। यो कम्पाउन्डिङ भन्ने कुराले त एमलाई चेन्ज गर्ने कुरा हो होइन। अब यस्तो केसमा आरलाई पनि हामीले हाम्रो रिक्वायरमेन्ट अनुसार मिलाउनु पर्यो, एमलाई पनि हाम्रो रिक्वायरमेन्ट अनुसार मिलाउनु पर्यो, र फर्मुला युज गर्ने यही नै हो, जस्ट आर र एमको भ्यालु चेन्ज गराउने हो हामीले। अब यो केसमा तपाईँलाई आर 12% पर इयर दिएको हो। अब तपाईँलाई जुन टाइम पिरियडको इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिएको छ त्यही अनुसार आरलाई एडजस्ट गर्नु पर्यो। अब हाम्रो यो क्वेसनमा आर भनेको इफेक्टिभ इन्ट्रेस्ट रेट पर क्वार्टर हो, हामीले पर क्वार्टर निकाल्नु छ भनेपछि 12% डिभाइड बाई 4 हुने भयो, भनेको 3% पर क्वार्टर। यो आरको भ्यालु आर इक्वल टु 3 हुने भयो, किन हामीलाई इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिएको छ पर क्वार्टरको। अब एम कति हुने भयो, कम्पाउन्डिङ मन्थली हो, मन्थली कम्पाउन्डिङ हुँदाखेरि हामीलाई इफेक्टिभ इन्ट्रेस्ट रेट चाहिएको छ पर क्वार्टरको, भनेपछि एम 4 हुने भयो। अघि एनुअल इन्ट्रेस्ट रेट, इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्नु परेको थियो र त्यो बेला कम्पाउन्डिङ क्वार्टरली भएको थियो, त्यो भएर एक वर्षमा कतिवटा क्वार्टर हुन्छ भन्दाखेरि 4वटा क्वार्टर हुन्छ हो। अब अहिले कम्पाउन्डिङ मन्थली हो, अब नम्बर अफ मन्थ हेर्नु पर्यो, कति पिरियडको, पर क्वार्टरको, भनेपछि एक क्वार्टरमा कति मन्थ हुन्छ भन्दाखेरि 4 मन्थ हुन्छ। अघि एक वर्षमा कतिवटा क्वार्टर हुन्छ, 4वटा क्वार्टर हुन्छ, अहिले एक क्वार्टरमा कति मन्थ हुन्छ, 4 मन्थ हुन्छ, भनेपछि एम भनेको 4 हुने भयो। अब त जस्ट सिम्पल ऐको माथिको फर्मुला 1 प्लस आर बाई एम टु दि पावर एम माइनस 1 नर्मल भयो। 1 प्लस आर भनेको 3% भनेको 0.03 डिभाइड एम भनेको 4 टु दि पावर 4 माइनस 1, यो भनेको आउँछ 3.03%। ल हेर्नुहोस्, आर 3% पर क्वार्टर थियो, हाम्रो आई 3.03% पर क्वार्टर आयो। अब एउटा लास्ट इक्जाम्पल हेरौँ। यो इक्जाम्पल हेरिसकेपछि यो नोमिनल र इफेक्टिभ इन्ट्रेस्ट रेटमा तपाईँहरू मलाई लाग्छ कहिले पनि कन्फ्युज हुँदै हुनुहुन्न। क्वेसनमा के भन्छ त भन्दाखेरि फाइन्ड इफेक्टिभ इन्ट्रेस्ट रेट when nominal rate of interest is 18% per year and compounding is I मा monthly compound हुँदा निकाल भन्छ, II मा डेली कम्पाउन्डिङ हुँदा निकाल भन्छ, थर्डमा आवरली कम्पाउन्डिङ हुँदा निकाल भन्छ, र फोर्थमा कन्टिन्युअस कम्पाउन्डिङ हुँदा निकाल भन्छ। अब यहाँनिर अब यो सजिलो भयो, अघिको क्वेसन भन्दा यो सजिलो। किन त भन्दा नोमिनल इन्ट्रेस्ट रेट 18% पर इयर दिएको छ र हामीलाई इफेक्टिभ इन्ट्रेस्ट रेट पनि एनुअली नै निकाल्ने हो। अहिलेको केसमा इफेक्टिभ इन्ट्रेस्ट रेट पर क्वार्टर थियो, त्यो केसमा हामीले इफेक्टिभ इन्ट्रेस्ट रेट पर क्वार्टर थियो, त्यो केसमा नोमिनल इन्ट्रेस्ट रेटलाई पनि पर क्वार्टरमा चेन्ज गरिएको थियो, भनेको पर एनुअल बाहेक अरू टाइम पिरियडको लागि इफेक्टिभ इन्ट्रेस्ट रेट निकाल्नु छ भने आर र एमको भ्यालुलाई एडजस्ट गर्नु पर्यो। अब यो केसमा आर र एमको भ्यालुलाई एडजस्ट गर्नु परेन, जस्ट कम्पाउन्डिङ फ्रिक्वेन्सी अनुसार एमको भ्यालु चेन्ज हुने भयो। अब आर भनेको 18% हुने भयो सबैको लागि, किन त इफेक्टिभ इन्ट्रेस्ट रेट पनि एनुअली नै निकाल्नु छ, जस्ट चेन्ज भनेको कम्पाउन्डिङ फ्रिक्वेन्सी हो। अब यहाँनिर फर्मुला युज गर्ने त्यही आई इक्वल टु 1 प्लस आर बाई एमको पावर एम माइनस 1 नै हो, फर्मुलामा केही चेन्ज भएन। अब 1 प्लस आर भनेको 18% 0.18 भयो। अब यहाँनिर कम्पाउन्डिङ मन्थली हुँदाखेरि
1 वर्षमा कति महिना हुन्छ? 12 महिना हुन्छ नम्बर अफ कम्पाउन्डिङ पिरियड। यो भनेको 19.56% आउँछ। अब हेर्नु है त, अब मन्थली कम्पाउन्डिङ थियो, अब डेली कम्पाउन्डिङ भएपछि फ्रिक्वेन्सी बढ्यो। अब यो 19 भन्दा पनि 19.56 भन्दा अझै यो भ्यालु बढ्नु पर्यो। अब यहाँनिर आई भनेको त्यही माथिकै यो 1 + r भनेको चेन्ज भएन यसमा। जस्ट एम भनेको अघि नम्बर अफ मन्थ पिरियड चाहिँ 12 भयो। अब कम्पाउन्डिङ डेली हुँदाखेरि नम्बर अफ डे पर मन्थ हुने भयो 365 टु दी पावर 365 -1 यो आउने भयो 19.716 आउँछ। हो सजिलो छ, कुरो बुझिसकेपछि केही पनि गाह्रो भएन। अब आवरली हुने बित्तिकै आई भनेको 1 + r को भ्यालु चेन्ज भएन। आवर भनेको अब 1 वर्षमा कति घन्टा हुन्छ? 365 दिन हो भने इन्टु 24। अब यो मल्टिप्लाई गरेर एउटा भ्यालु राख्दा पनि भइहाल्यो। यहाँ पनि त्यही भयो, पावरमा पनि -1। यो भनेको 19.721 आउँछ। तर डेली कम्पाउन्डिङ हुनु र आवरली कम्पाउन्डिङ हुनुमा त्यस्तो विधि फरक रहन्छ। तर ठुलो अमाउन्ट हुने हो भने त फेरि फरक परिहाल्यो। अब कन्टिन्युअस कम्पाउन्डिङ हुँदाखेरि अब एम भनेको इन्फाइनाइट हो। अब यहीँनिर लिमिट राखेर पनि युज गर्न सक्यो। तर हामीले अघिल्लो भिडियोमा आई इज इक्वल टु कन्टिन्युअस कम्पाउन्डिङको केसमा e टु दी पावर i -1 भनेर डेरिभेसन गरेका थियौँ। e टु दी पावर 0.1 क्यालकुलेटरको एक्सपोनेन्सियलको पावर 0.18 हान्नुहोस् र -1 गर्दाखेरि 19.7217। तपाईँले यति न्युमेरिकललाई अलिकति ध्यान दिएर बुझ्नुभयो भने एक्जाममा आउने जस्तो सुकै क्वेसन पनि यो नोमिनल इफेक्टिभ इन्ट्रेस्ट रेटसँग सम्बन्धित क्वेसन तपाईँले सल्भ गर्न सक्नुहुन्छ।